नमस्कार दर्शकबिन सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राज किशोर यादव वहाँ मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष तथा पूर्व सूचना तथा सञ्चार मन्त्री पनि उहाँसँग आज म मूलत दुई विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु मधेस अर्थात तराई पनि भनिन्छ मधेस या तराईको आन्दोलन र समग्रमा नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम यसलाई राज किशोर यादव मधेसी मोर्चाको एउटा पार्टनर पनि भएको हुनाले मधेस केन्द्रित दलको आन्दोलनलाई सम्बोधन भएन भने त्यसबाट उत्पन्न हुन सक्ने परिणाम र मधेस केन्द्रित दलको उति क्या हो कति हदसम्म कसरी अघि बढ्ला एक र राष्ट्रिय राजनीतिक घटनाक्रमलाई मधेस केन्द्रित दलका अगुवाहरूको हेर्ने दृष्टिकोण के छ त्यसलाई आधार बनाएर नेपालको सरस्वती राजनीति अब यसले यस्तो कोर्स लेला भन्ने विश्लेषण पनि गर्न सकिन्छ तसर्थ विश्लेषणात्मक ढङ्गको म उहाँसँग कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत हो स्वागत छ यहाँलाई धन्यवाद म तपाईँसँग प्रारम्भ गर्दा मधेसको आन्दोलनबाट प्रारम्भ गरेँ त्यसपछि राष्ट्रिय राजनीतिमा तपाईँलाई म लपेट्छु है मधेस केन्द्रित दलले जुन जुन विषयलाई उठान गरेको छ नि त्यसलाई शासक पक्षले अर्थात् मधेस केन्द्रित दल काङ्ग्रेस र माओवादी केन्द्रबीच एक खाले सहमति भयो सरकार त्यसको अभिन्न अङ्गको रूपमा रहेको छ संविधान संशोधन गर्ने भनेर पहिलो बुदामा नै त्यो आश्वासन तपाईँहरूलाई प्राप्त भएको छ तर विकास भएको घटनाक्रम हेर्दा जुन लक्ष्यका साथ जुन उद्देश्य हेतु संविधान संशोधनको तपाईँहरूले कुरा गर्नुभएको छ नि त्यति आसान छैन त्यति सहज जस्तो बुझिँदैन किनभने लामो समयदेखि आश्वासन अलिअलि हुँदै हुँदै निराशामा परिणत हुन लाग्यो भनेर तपाईँहरू नै भन्न थाल्नु भएको छ बताइदिनुहोस् त तपाईँहरू कतिको आशावादी हुनुहुन्छ एक र संविधान संशोधन तपाईँहरूको विषयलाई सम्बोधन गर्ने समय शासक पक्षलाई कहिलेसम्मलाई दिनुहुन्छ मैले म्याथको पनि कुरा गरेँ दुइटै विषय मेरो प्रथम प्रश्न तपाईँलाई यही म्याथी कृपयालाई बताइदिनुहोस् सबभन्दा पहिले त यहाँले जुन भन्नुभयो अहिले निर्माण गरिएका संविधान सबैको लागि साझा राजनीतिक दस्तावेज र यो यसका सर्वस्वीकार्यता यसको एक्सेप्टेबिलिटी सम्पूर्ण नेपाली जनताले ग्रहण गर्न सकोस् भन्ने हेतुले भले त्यो मधेसमा आन्दोलन भएको हो तर त्यो संविधानप्रति असन्तुष्टि भनेको नेपालका सबै भूभागमा प्रायः सबै समुदायमा देखिएको हो त्यसको नेतृत्व मधेसले मात्रै गरिदिएको हो त्यसैले मैले यहाँसँग के अनुरोध गर्न चाहन्छु भने अब अहिले एउटा चलन चल्तीको विषय भयो मधेस आन्दोलन त्यो भले त्यो मधेस आन्दोलन होस् तर त्यो आन्दोलनको चरित्र राष्ट्रिय मुक्तिको आन्दोलन हो त्यसको नेतृत्व मधेस केन्द्रित दल भनौँ या मधेस राष्ट्रिय मुक्तिको मतलब मधेस केन्द्रित दलको आन्दोलन नेतृत्व लियो कसैले राष्ट्र विप्लव आन्दोलन पनि भन्छन् होइन त भन्नको लागि त के हो भने नेपालको दुर्भाग्य यहीँबाट सुरु हुन्छ हामी कहिले पनि नेपाल र नेपाली जनताको हितलाई केन्द्रबिन्दुमा राखेर नेपालको समृद्धि नेपालको अखण्डता नेपाललाई सर्वोपरि राखेर कहिले पनि हामी पोलिटिकल डिस्कोर्सलाई त्यतातिर लाँदै गयौँ डिबेटलाई लाँदै गयौँ हामी कुण्ठा उत्तेजना र हाम्रो स्वार्थ कहाँ कसरी पुरा हुन सक्छ त्यसलाई केन्द्रबिन्दुमा राखेर जनतालाई अहिलेसम्म ढाँटेर भ्रमित गरेर राजनीति खेती गरिएको हो त्यसैले मैले अब त्यो पहिले त यो कुरालाई सिद्ध्याउँ यो आन्दोलनको उठान हेर्नुहोस् के भन्छ समतामूलक समाज निर्माण गरौँ 21औं शताब्दीमा हामीले अब विभेदको राजनीतिबाट शान्ति स्थापना गर्न सक्दैनौँ हामीले खोजेका शान्ति प्राप्त हुँदैन पोलिटिकल स्टेबिलिटी हुँदैन त्यो नभइकन हामीले खोजेका समृद्धि प्राप्त गर्न सक्दैनौँ एउटै घरमा पनि चार दाजुभाइ छ भने त्यो घरमा शान्ति छैन एकअर्काको कुरो मिले छैन भने त्यो घर कहिले पनि राम्रोसँग अगाडि बढ्न सक्दैन देश पनि त्यही हो परिवार हो त्यसैले जीवरामजी मैले निवेदन के गर्न खोजेको भने अहिले त्यो आन्दोलन त्यसरी भएको रहेको अहिले हाम्रो सम्झौता काङ्ग्रेस एमा माओवादी केन्द्र र हाम्रो बिचमा तीन बुन्दे सम्झौता हुँदै अहिलेको अवस्था हो यहाँले भने जस्तै
हामीले जे उत्साह र जे विश्वासका साथ त्यो सम्झौता गरेका थियौ या गरिरहदा हामीमा जे मनोविज्ञान थियो त्यो विस्तारै यस खलित हुँदै त्यो विश्वासका धरातलहरू कमजोर हुँदै गएको छ आशा त छ तर ठ्याक्कै भरोसा गरिहाल्ने किनभने उहाँहरूको जुन चरित्र छ जुन प्रवृत्ति छ र एउटा लामो देशलाई अगाडि बढाउने जुन एउटा सोच हुनुपर्थ्यो त्यसको अभावमा ठ्याक्कै भरोसा गरिहाल्ने स्थिति त छैन तथापि हामीले पनि यो राजनीति जुन प्रकारका द्वन्द्वहरू देखिएका छ त्यो छिटोभन्दा छिटो समाप्त होस् र देश एउटा समृद्धिको बाटोमा एउटा अर्को कोर्समा प्रवेश गरोस् भन्ने हेतुले हामीले आफ्नो तर्फबाट इमान्दारीपूर्वक र जिम्मेवारीपूर्वक धेरै आलोचनालाई सहदै पनि यो तीन बुन्दे सहमति गरेर यहाँ आएका हौँ अब रहेको यो कल कहिलेसम्म कुर्ने हामीले बारम्बार अस्ति भर्खरै मोर्चाको बैठकै बसेर औपचारिक रूपमा सरकारको ध्यान आकर्षण गरायौँ सामान्य प्रधानमन्त्रीजीलाई भेटेर अब हामीसँग त्यो धैर्यताको बाँध टुट्न लाग्यो जनता र कार्यकर्ताको प्रेसर त्यतिकै छ र अहिले देखिएका संविधानको जुन बाध्यताहरू छ भनौँ 2074 माघसम्म माघ सात गतेसम्म जुन जुन प्रक्रियाहरू पुरा गर्नुपर्ने छ यो संविधान लागू गराउनुको लागि त्यो प्रक्रिया पुरा गराउनुको लागि पनि यो प्रक्रिया पुरा नभइकन त्यो त्यहाँ जान सक्दैन प्रवेश गर्न सक्दैन त्यसैले अब तपाईँको जुन काम गराएको तौर तरिका यसबाट पार लाग्ने स्थिति देखिएन या त त्यो काम गर्ने तौर तरिकालाई बदल्नुहोस् अगाडि बढाउनुहोस् तपाईँले सक्नुहुन्छ भने हामीलाई भन्नु पर्यो कि होइन यो गर्छु होइन भने यो ढाँट्ने काम छल्ने कामले अब तपाईँको धेरै दिन चल्दैन यसो भनिरहँदा उहाँले के भन्नु भने अब यही बाध्यताका बिचमा मेरो सरकार र मेरो राजनीति जीवनको औचित्य पनि प्रमाणित गर्नको लागि दुईवटा कुरा है मेरो यो सरकार निर्माणको औचित्य र यो सरकार निर्माणको मात्रै होइन मैले जनयुद्ध गरिरहँदा र त्यसको नेतृत्व गरिरहँदा मेरो प्रमुख मुद्दा नै राज्य पुनर्संरचना थियो त्यसैले त्यो मेरो राजनीति जीवनको औचित्य पनि प्रमाणित गर्नको लागि यो काम नगरिकन त हुँदैन त्यसैले म त सरकारबाट मात्रै होइन राजनीति रूपमै असफल हुन्छु त्यसैले तपाईँहरूले शङ्का गरिदिनु भएन म जसरी पनि गर्छु अब अलिकति प्राविधिक कुराहरू मिलाउनु छ अब नेपालको राजनीति जुन संस्कारबाट हुर्केको छ जुन अहिलेसम्म आइपुगेको छ त्यसैले काङ्ग्रेसलाई पनि कुरा हुँदैछ अब अन्तिम चरणमा छ अरू पार्टनरहरू भित्रभित्रै बाहिर नदेखे पनि अरू यसका स्टेक होल्डरहरूसँग पनि हामीले एउटा नजिकको वातावरण विश्वासमा लिन खोज्दैछौँ त्यसैले तपाईँहरू शङ्का नगरिदिनुहोस् तपाईँ यसरी भनिरहेको विश्वस्त हुनुहुन्छ तपाईँहरू होइन मैले त्यही भने प्रधानमन्त्रीले जो आश्वासन तपाईँहरूलाई होइन जीवरामजी मैले सुरुमै भने नि आशा छ तर भरोसा छैन अनि कहिलेसम्म चाहिँ त्यो आश गरेर बस्नुहुन्छ कि अब यो यसलाई तपाईँले मलाई ठ्याक्कै भन्दा इमानदारी कुरा गर्दा जब हिउँदो प्रारम्भ हुन्छ नि नेपालीहरूको महान चाड बडा दसैँ हामी अहिले मनाइरहेका छौँ अब त्यसपछि आउने दीपावली हो त्यो भनेको मधेसमा भव्यताका साथ मनाइन्छ त्यसपछि छठ हो अब यो चाड पर्व कम्तीमा नेपाली जनताले राम्रोसँग मनाउन पाउन् कम्तीमा अहिले जुन हामीले जुन देवीलाई पूजा गर्छौँ त्यो देवीले हामी सबैलाई सद्बुद्धि दिउन् देश र जनताप्रति इमान्दार बन्न हौसला प्रदान गर्नु भनेर हामीले यो प्रक्रियालाई अन्तिम भन्ने हो भने तिहार पछि र छठ भनेको अन्तिम डेड लाइन हो त्यो रेड भन्छ नि यदि त्यो बेलासम्म यी प्रक्रिया सकारात्मक ढङ्गले अगाडि बढेन भने त्यसपछि हाम्रो आधार भत्किन्छ र त्यसपछि मलाई लाग्छ एउटा नयाँ त्यति बेला मोर्चा गठबन्धनभित्र बृहत् छलफल हुन्छ रणनीतिक र कार्यनीति के तय गर्ने कसरी जाने र त्यसपछि अगाडि बढिन्छ इलाकालाई आधार बनाएर स्थानीय निकायको निर्वाचन सम्पन्न गर्ने भन्ने सालाखाला त्यस्तो मनस्थिति नेपाली काङ्ग्रेस माओवादी केन्द्र र एमाले बिच त्यस्तो सहमति हुनाहुन लागेको तदनुरूपकै ऐन निर्माणको क्रममा अघि बढेको सुन्नमा आएको छ कि कथम त्यो अवस्थामा तीन ठुला दल प्रवेश गरे भने के गर्नुहुन्छ सबभन्दा पहिले त मलाई यो गर्छ भने विश्वास लाग्दैन यही दुर्भाग्य हो जीवरामजी यो जनतालाई ढाँट्ने भर्मको खेती गर्नको लागि जनतालाई मूल विषयवस्तुबाट ध्यान चाहिँ डाइभर्ट गर्नको लागि
यो एउटा षड्यन्त्रपूर्वक रचिएका खेल बाहेक केही होइन। कुरा बुझ्नु भएन? निर्वाचन आयोगले हामीलाई दुई दुईचोटि बोलाएर त्यहाँ संविधानमा जे व्यवस्था गरिएको छ यो व्यवस्था अनुरूप तपाईँहरूले या त पुनः दल दर्ता गर्न भनेर आउनुहोस्, होइन भने अहिले दलविहीनको अवस्था छ। हामीले कस्तो यो कालिदास जस्तो भयो, हाम्रा संविधान रचयिताहरू आफूलाई एकदम संविधानविद कहलाउँदाहरू एकदम फुर्ती लगाउनेहरू कस्तो संविधान बनाएछ भने अहिलेको अवस्था सबै प्रक्रिया असंवैधानिक जस्तो देखिन्छ। निर्वाचन आयोगले बडो स्पष्ट रूपमा 269 र 271 धारा कोडै गरेर ल भन्नुहोस् त यो अवस्थामा निर्वाचन आयोगले के गर्छ भन्ने एउटा जटिलता त्यहाँ छ। अर्को कुरा, यसले एउटा गल्ती लुकाउनको लागि, एउटा गल्तीबाट बच्नको लागि अर्को गल्ती थपिँदैछ। राज्य पुनर्संरचना हामीले हिजोसम्म जे जति आन्दोलनहरू भए, जे जति क्रान्तिहरू भए, जीवराजी नेपाली जनताको ज्यान के खेलाँची हो र? यत्रो शहादत गर्यो के को लागि भने अहिले भएका राजनीति संयन्त्रहरूले, अहिले भएका हाम्रा जुन स्ट्रक्चर छ त्यसले नेपाली जनताको सर्भिसलाई राम्रोसँग डेलिभरी गर्न सकेन, घर दैलोसम्म पुर्याउन सकेन, न्यायपूर्ण वितरण प्रणालीलाई यसले तपाईँको लागू गर्न सकेन भनेर हामीले राज्य पुनर्संरचनाको कुरा उठाएको होइन। हिजो आफै सरकार हुँदा त्यो आयोग बनाएर एउटा कार्यविधि तय गर्ने, अहिले फेरि त्यो लागू हुने स्थिति नदेखेपछि त्यहाँबाट भाग्नको लागि जनताले त सवाल गर्छ, त्यसलाई जवाब दिनुपर्छ भन्ने हो भने यी राजनीति दलहरू अहिले असफलताको त्यो लुकाउनको लागि अर्को तपाईँको यो ढाँट्ने ढटुवा काम गरेको छ, यो हुनै सक्दैन। अर्को काम, आजै मैले त्यो सञ्चार माध्यमबाट थाहा पाएँ, पत्रपत्रिकामा आएको छ, त्यो आयोगको अध्यक्षले नै भन्छ यहाँको राजनीति दलहरू नेताहरू नेतृत्वहरू कस्तो छ भने मेरो हामीले गरेको छ महिनाको काम पानीमा बगाइदियो। त्यसैले तपाईँको त्यो खर्च त्यो समयको हिसाब नेपाली जनतालाई दिनुपर्छ कि पर्दैन? तपाईँले आफूले गरेको गल्ती लुकाउनको लागि फेरि नेपाली जनतालाई भ्रमित गरेर एकपछि अर्को गल्ती गर्दै जाने र देशलाई भार भैलो मलाउने मचाउने, मलाई के लाग्छ भने अब इमान्दारीपूर्वक नेपाली राज्य प्रणाली कसरी सञ्चालन हुने र हामीसँग भएका स्रोत साधनहरू के छ, त्यसको उपयुक्त वितरण प्रणाली के हुने, यसको समुचित तपाईँको व्यवस्थापन कसरी गर्न सकिन्छ र यसको नेतृत्व कसले लिने, तपाईँ बारम्बार एउटै परीक्षामा फेल हुने होइन, त्यसैका लागि त संविधान 2072 जारी भयो, त्यसले विभिन्न संयन्त्रहरूको बारेमा तोकेको छ, 92% बढ्ता संविधान सभाका सदस्यहरूको बहुमतले जारी गरेको भनेर काङ्ग्रेस एमाले माओवादीका नेताहरू त हिजैदेखि गौरव गरिरहेछन् नि। तपाईँहरूले पो काहीँ न काहीँ च्यालेन्ज गर्नु पऱ्यो, फेरि काङ्ग्रेस र माओवादी केन्द्र फेरि न्युरमुन्टी न भन्दै फेरि आएको देखिया छ नि। तर कथम मानिनुहोस् न, तपाईँहरूले जुन ढङ्गले काङ्ग्रेस र माओवादी केन्द्रबाट आश्वासन प्राप्त गर्नुभएको छ नि, त्यसका लागि संविधान संशोधन हुनका लागि दुई तिहाई बहुमत चाहिन्छ के? त्यो दुई तिहाई बहुमत पुग्नका लागि संसदमा जुन खालको उपस्थिति छ त्यो हेर्दाखेरि सालाखाला सहज छैन, कि तपाईँहरूले बिट्रे गरेर जान सक्नु पर्यो, अन्यथा यो सरकारलाई पनि त्यति सजिलो स्थिति छैन। मिल्छ कसरी, अनुकूल अवस्था सिर्जना हुन्छ कसरी, बताइदिनुहोस् त। होइन, यहाँले जुन भन्नुभयो नि काङ्ग्रेस एमाले जे भन्दै आएको छ, मलाई के तपाईँको यो प्रश्न सुनिरहँदा मनमा एउटा ऊ आयो क्या, फिल्ममा नाटक हुन्छ नि, नाटक हेर्दा एउटै मान्छेले एक घन्टा अगाडि हिरोको रोल अदा गरेको हुन्छ, त्यही मान्छे केही समयपछि बाउको रोल लिएर आउँछ, केही समयपछि भिलेनको रोल आउँछ। यो काङ्ग्रेस एमाले पार्टी भनेको अहिले त्यही देखियो। यदि नेपालको राजनीतिको 25 सालको विगतको 25 इयर्सको राष्ट्रिय राजनीतिलाई विश्लेषण गर्ने हो भने यिनीहरूले नै भनेका होइनन्, 2047 सालको संविधान विश्वकै उत्कृष्ट संविधान हुन्। तपाईँले ती नेताहरूको बोलीमा कति भर पर्ने हो? यिनीहरू त परिआयो भने आफ्नो स्वार्थको लागि जे पनि भन्न तयार छ जीवरामजी। त्यसैले यसले के भन्यो भने कुरालाई धेरै वेटेज दिएर हामीले धेरै सेन्सिटिभ भएर धेरै विश्वास गरेर अगाडि बढ्यो भने दुर्घटना सिवाय केही पाउँदैन। नेपाली जनताले आफ्नो तयारीमा तपाईँहरू होइन, ठिक छ, नेपाली जनताले जे आज पाएको छ
त्यो यही कारणले हो नेपाली जनताले पनि अब बुझ्नुपर्ने अवस्था छ कि यी नेताहरूले आज 25 वर्षको उसमा के दियो त हामीलाई अर्को कुरा तपाईले जुन भन्नुभयो बिट्रे होइन हामीले कसैलाई बिट्रे गर्न खोजेको हैन हामी बिट्रेयर हुँदा पनि होइन हामी त विगतमा पनि भन्दै आएका थियौ तपाईहरू दुर्घटनातिर देशलाई लाँदै हुनुहुन्छ है यो दुर्घटना नगराउनुस् यो बाटो गयो भने दुर्घटना हुन्छ भनेर भनिरहँदा पनि हामीलाई टेरपुछर लगाएन ए तिमीहरूले के बोलेका यो कालेम मधेसी मर्सियाले के बोलेको भनेर इनीहरूले गाडी अगाडि बढाउन गयो र आज देश दुर्घटनामा परेको छ अब रहेको कुरा कि सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्र र नेपाली कांग्रेस र हाम्रो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा गठबन्धनको बीचमा तीन बुन्दे सहमति भएको त्यो सहमति के हो भने कांग्रेस माओवादी केन्द्र र हाम्रो बीचमा सहमति गरेर संविधान संशोधनको लागि बिल टेबल गर्ने हो त्यो भइसकेपछि त्यो कसरी त्यसलाई पास गराउने भन्ने कुरा हामी पछि सोचौला अहिले त पहिले माओवादी केन्द्र इमानदार हुनु पर्यो सरकार इमानदार हुनु पर्यो कांग्रेस इमानदार हुनु पर्यो र यो प्रक्रियालाई अगाडि बढाउनु पर्यो र यो प्रयास गरेका हुन् प्रयास गर्दा गर्दै भएन भने तपाईहरुको फेसेप हुन्छ अनि राजनीति गर्न असफल भन्न खोज्नु भएको तपाईले परीक्षामा असफल भएपछि खरदारको जागिर खान पाउँदैन यार जीवराम जी अनि तपाई देशको प्रधानमन्त्री बन्न सक्नुहुन्छ त्यो भनेको नेपाली जनताको नासो हो संसदको जुन संरचना छ नि त्यो हेर्दा खेरि द्वितीय बहुमत पुग्ने छाटकाट छैन के सम्भावना छैन अहिले सम्म किन एमालेका कुरा सुन्नुस् कमल थापाजीको कुरा सुन्नुस् निमकी पास राष्ट्रिय जनमोर्चा नेकपा माले यी सबै कुरा सुन्दा मुलुकको राजनीति पोलराइज्ड भएको छ नि कांग्रेस माओवादी केन्द्र तपाईहरु एकातर्फ हुनुहुन्छ खड्ग ओली जी कमल थापा जी नारायणमान बिजुक्से सिपी मैनाली मोहन विक्रम सिंहहरु अर्कातिर यसरी हेर्दाखेरि दुई ध्रुवीय जो राजनीति छ त्यो अर्को ध्रुवले यो ध्रुवलाई सहयोग गर्ने सम्भावना छिड्छ के हैन यसको त्यसैले त्यसो भयो भने त अनि त्यो बहुमत पुग्दैन अनि तपाईहरुको फेसेप हुन्छ अनि एक ढंगले जाउला भन्न खोज्नु भयो है के हो भन्न खोज्या के मैले मैले त्यही भन्छु यो तपाईले रूपमा जे देखिरहनु भएको छ त्यो होइन सत्य राजनीति अरु अरु गति अरु छ त्यो सत्य होइन त्यो सत्य किन होइन भने पहिले माओवादी केन्द्र र कांग्रेसले त्यो प्रस्तावलाई अगाडि बढाइ सकेपछि राष्ट्रिय राजनीति पोलराइज हुन्छ अब तपाईले दुई चार जनाको नाउँ भन्नुभयो उहाँलाई देशसँग केही मतलब छैन उहाँले सानो कोटरीमा आफ्नो डम्फु पिटिरहने उलाई काठमाडौँ भन्दा बाहिर उले नेपाली नबुझेको नदेखेको मान्छेहरू त्यसैले त्यसलाई त भन्नु छैन तर एमाले जस्तो ठुलो पार्टी र जिम्मेवार पार्टीले जनताको मुद्दाबाट भाग्न सक्दैन या त एमाले तपाईको त्यो जनतासँग खडा भएर यो प्रक्रियालाई साथ दिनुपर्छ होइन भने एमाले भन्न सक्नुपर्छ एमाले जुन मधेसबाट पाएका मत छ नि अहिले पनि त्यो मधेसवादी दलभन्दा बढी मत पाएको एमाले हो त्यो भोटर प्रति त्यसले न्याय गर्ने कि नगर्ने त्यसैको मागलाई नि सम्बोधन हाम्रो माग हो यो राष्ट्रिय जुन विषयलाई तपाईहरुले उठान गर्नुहुन्छ नि जुन विषयलाई मात्र गर्दिनु यसरी नै म प्रस्तुत भए जुन विषयलाई तपाईहरुले उठान गर्नु भएको छ त्यसैगरी त्यस्तै विषयहरु अरु तागत साना साना तागतहरुका पनि छन् के जस्तै मैले उदाहरणको रूपमा दे कमल थापाको पनि एकखाले विषय छ उनी कुनै न कुनै रूपमा राजतन्त्रको कुरा गर्छन् उनी हिन्दू राष्ट्रको पनि कुरा गर्छन् फेरि राष्ट्रिय जनमत चित्रबहादुर केसी यो संहिताबाट मुलुक बर्बाद हुन्छ है समाप्त पार्ने यो मुलुक समाप्त पार्ने खेल हो भन्नुहुन्छ उहाँको विषय पनि छ अनि विभिन्न जाति जनजातिहरू पनि कतै न कतै त्यो रूपमा अलि दबिएको भनेर भनिन्छ दबिएको हो कि उठेको हो त्यो अर्को बहसको विषय हो उनीहरू पनि जातीय प्रदेशको कुरा गर्छन् अनि तपाईहरुलाई मधेस प्रदेश दिने हो भने फेरि त्यो पाण्डोराको बाकस खुलेपछि त्यहाँ हरेक खाले सलबलाउँछ भन्छ नि त्यो त्यसरी गयो भने के गर्ने त हैन राजनीति भनेको यथार्थ र वस्तु परक हुनु पर्छ र हामीले यो सबै कुरा गरिरहँदा त्यसको केन्द्रबिन्दुमा देशको समृद्धि देशको अखण्डता देशको सार्वभौमिकता रहनु पर्छ अब चित्रबहादुर केसीको कुरा जहाँ गर्नुभयो अब अहिले संहिता त लागू पनि भइसकेको छैन हामी संहितामा जान खोज्दैछौँ यो राजनीति एउटा साधन मात्रै हो यदि यसबाट देश बर्बाद हुन्छ भने योभन्दा अगाडि त संहिता थिएन नि अनि देश के भएको छ त नि चित्रबहादुरजीले यसको जवाब दिनुपर्छ कि पर्दैन उहाँले जुन राजनीति गर्दा गर्दै केस फुलाउनु भएको छ केस सेत सेताममै पार्नु भएको छ
अनि उहाँले के गरेर बस्नु भयो यत्रो दिन देश यदि उहाँले राम्रो गरेको भए अहिलेको व्यवस्थाले राम्रो गरिदिएको भए जीवराम जी नेपाली जनता आज आर्थिक भारबाट जुन प्रकारको गुज्रिरहेको छ जुन गरिबीबाट गुज्रिरहेको छ यो हुनु पर्थ्यो र त्यसैले उहाँको सवालको जवाब त अहिलेको राजनीति अस्तव्यस्तले अहिलेको गरिबीले अहिलेको पछुतोपनले दिइरहेको छ चितबहादुर केसीलाई यो नैतिकता छैन या यो जेनेरेसनको नेतालाई यो नैतिकता छैन कि अब आउने प्रणालीले देशलाई बर्बाद गर्छ अब आउने प्रणालीले देशलाई बर्बाद गर्छ भने अहिलेसम्म के भएको छ देश देश कहाँ बनेको छ त्यो जवाब चित्रबहादुर केसी नाइन वान बिजुक्षे सिपी मैनाली हाम्रो कमल थापाले दिनु पर्दैन राज्यको सत्ता सञ्चालन गरिरहँदा राज्यका स्रोत साधन दोहन गरिरहँदा र दोहन गरेर आफ्नो लागि आफ्नो परिवारको लागि प्रयोग गरिरहँदा त्यति बेला त मलाई देश र जनता नजर आएन अहिले देशको अवस्था के छ मेरो प्रश्न त्यहाँबाट हो त्यसैको जुन यो कन्तविजोको अवस्था यही अहिलेको सिस्टमका जुन प्राप्त उपलब्धि भन्छौँ नि हामी 62-63 यिनै जिम्मेवार छ भनेर मान्छे प्रश्न उठाइरहेछन् फेरि तपाईँले यिनलाई प्रश्न गर्नुभयो यी आफै असन्तुष्ट छन् होइन यो भन्दा अगाडि त यिनीहरू नै थिए नि 25 सालसम्म कसले राज्य सत्ता यो कस्तो भने हाम्रो राजनीति प्रणाली नै कुण्ठा प्रतिशोध र आफ्नो गल्ती लुकाउनुको लागि अरूमाथि ब्लेम लगाउने जुन एउटा चरित्र बन्यो प्रवृत्ति बन्यो त्यहाँबाट दुर्भाग्य सुरु भयो म भन्छु नेपालको राजनीति कसरी बर्बाद भयो नेपाली जनताले बुझ्नुपर्ने छ जीवरामजी अब राजतन्त्र हुँदा हाम्रा यी नेताहरू पानी पऱ्यो भने पनि राजतन्त्रले पार दियो पानी परेन भने सुक्खा भयो भने राजतन्त्रले सुक्खा गरिदियो जे पनि राजतन्त्रलाई दोष लगाएर उम्किने यिनीहरूलाई एउटा बाटो थियो आधार कमसेकम रहेछ रहेछ 47 सालपछि आफै राज्य सत्तामा तपाईँको सत्तासीन भइसकेपछि यिनीहरूसँग कुनै देश बनाउने योजना थिएन किनभने यिनीहरूको राजनीति जीवन नै पुरै अरूलाई ब्लेम गरेर गाली गलौज गरेर बितेको जीवन थियो यिनीहरूसँग कुनै तपाईँको सृजनात्मक केही देश बनाउने योजना थिएन जसका कारणले 47-52 राजनीति अस्तव्यस्त त्यो प्रणालीलाई विश्लेषण गर्ने हो भने कुन नेता कहाँ थिए के गर्यो भने छर्लङ्ग छ घाम जस्तै सूर्यको घाम जस्तै छर्लङ्ग छ र 52 सालमा जनयुद्धको नाममा हाम्रा माओवादीले तत्कालीन माओवादीले राज्यको आमूल परिवर्तन यो गरिबीलाई सदाको लागि नेपालबाट भगाइदिने के बनाउने भनेर सुरु गरे त्यति बेला फेरि उहाँले त्यही गेम सुरु गर्नुभयो गरिबीलाई भगाउने भने गरिबीलाई गरिबीतिर भगाइदिनु उहाँहरूले होइन तर उहाँहरू पनि आफै सत्तासीन भइरहँदा आज माओवादी केन्द्रकै नेतृत्वमा सरकार छ मलाई लाग्दैन त्यो विगतभन्दा केही नयाँ योजना देश बनाउने केही नयाँ योजना लिएर उहाँहरू आउन सक्नुभयो त्यसैले अब हाम्रो पनि म यसबाट हामी मुक्त छौँ भनेर भन्न खोजेको होइन म आफै पनि कहाँ कमी कमजोरी भयो हाम्रोबाट कहाँ त्रुटि भयो भने आफूलाई पनि मैले निर्मम ढङ्गले आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता छ हाम्रो मधेस केन्द्रित दलहरूले पनि अरूलाई ब्लेम गरेर राजनीति गरिरहेको अवस्था छ अहिले यो अहिले यसमा मधेस केन्द्रित दल पनि महत्त्वपूर्ण एउटा जिम्मेवार छ यो नेपालको र नेपालीको यो व्यवस्था यो बाध्यताका बिचमा जो हामी चलिरहेका छौँ नि मधेस केन्द्रित दलले झन् बर्बाद गरे भन्ने दृष्टिकोण छ नि त किनभने तपाईँहरू आफै विभाजित हुनुहुन्छ आफ्नो दृष्टिकोण प्रष्ट हुनुहुन्न कहिले सत्तामा दौडिया छ कहिले आन्दोलन गरिया छ कहिले के गर्ने हो कुन बेला मधेस केन्द्रित दल भन्ने यस्तो दृष्टिकोण छ तपाईँको यो प्रश्नमा केही न केही सत्यता छ म यसलाई नकार्न सक्दिनँ तर यहाँ जसरी प्रचार गरिएको छ त्यसमा पूर्णत सत्यता छैन के भने कमजोर मान्छेलाई आरोप लगाउन सजिलो हुन्छ नि त्यसैले मधेस केन्द्रित दलको आफ्नो त्यो संयन्त्रहरू कमजोर भएको हुनाले र त्यसको थोरै गल्तीलाई पनि इलेबोरेट गरेर ठुलो देखाएको छ किनभने मधेस केन्द्रित दलले अहिले चोखिने या बच्ने उपाय कहाँ छ भने मधेस केन्द्रित दलले आफैले कहिले त्यो नेतृत्व लिएर म यसरी देश बनाउँछु भने त्यो मौका पाएन त्यो अवसर त्यसको सहभागी भए त्यो जहाजमा चढेकै हुन् तर त्यो आफै चाहिँ जहाजको ड्राइभर हुन पाएन एउटा प्रतिस्पर्धा जनविश्वास र बहुमत सिद्ध गर्नु पर्छ त्यो अवस्था होइन त्यो त अब ल्याउनु पर्छ नि मधेस केन्द्रित दलले पनि अब तपाईँले भन्नुभयो नि त्रुटि भएकै हो त्यो के हो भने मधेस केन्द्रित दलले स्पष्ट कार्ययोजनासहित अब मैले
कम्तीमा म देश कस्तो बनाउँछु, देश कस्तो बनाउँछु, त्यसका राजनीति दर्शन के हुने, त्यो राजनीति कार्यक्रम के हुने, त्यसका वैचारिक रूपले हामीले नेपाललाई कसरी जोड्ने कुरा भन्नु भएन, हाम्रा आर्थिक नीति के हुने, शिक्षा नीति के हुने, या हाम्रा समाजका जुन त्यहाँ भएका दलितहरूमाथिको शोषण छ, महिलाहरूको जुन जर्जर अवस्था छ, युवाहरूको जुन बेरोजगारी छ, त्यसलाई कसरी हल गर्ने, त्यो कार्ययोजना सहित आएन। मधेसको राजनीति कहाँबाट भावनात्मक तपाईँको बढी भयो, किनभने लामो समयसम्म मधेस सामुदायिक हिसाबले र क्षेत्रीय हिसाबले जुन विभेदमा परे, त्यो विभेदबाट निस्कनको लागि केही नेताहरूले त्यो आक्रोशलाई पोख्नको लागि जसरी आक्रोशित भए, तर त्यसलाई व्यवस्थापन गर्ने जुन कुब्बत हुनु पर्थ्यो लिडरसिपमा, त्यो देखाइएन, जसको कारणले तपाईँले विभाजनदेखि लिएर कार्ययोजनाको अस्पष्टताको कारणले गर्दा ढुलमुले जुन देख्नुभयो त्योहरू हो, त्यो बनेकै हो। अब मधेसमा अहिले एउटा नयाँ ढङ्गबाट, नयाँ सोचका साथ, नयाँ कार्ययोजनासहित मधेसी जनताको हितमा र त्यो हित गरिरहँदा देशको पनि हित हुने त्यस्तो कार्ययोजनासहित अगाडि बढ्नुपर्ने आवश्यकता छ। र मलाई लाग्छ नेपालको राजनीति जसरी अहिले एक किसिमको घनचक्करमा फसेको छ, मधेसको राजनीति पनि फसेकै हो, त्यसबाट पनि मधेस उन्मुक्ति पाउनुपर्छ, र अनि मात्रै मधेसका जनताले खोजेको अधिकारका कुरा हुन् या अधिकारलाई उपयोग गर्ने कुरा हुन् मात्रै लागू हुनसक्छ। त्यसैले घनचक्करबाट नि तपाईँहरू पार पाउन सक्ने अवस्थामा हुनुहुन्छ, मधेस केन्द्रित दलका अगुवा र अरू तपाईँको भाषाभन्दा पहाडिया नेताहरू भन्नुहोस् न, यो समग्रमा यो घनचक्करबाट अघि बढ्न सक्ने, यो पार लगाउन सक्ने त्यो अवस्थामा छ कि छैन यथास्थिति हेर्दा? अब होइन, समय कस्तो हुँदो रहेछ भने समयले कहिलेकाहीँ कम्पेल गर्छ। अहिलेको मैले देख्दैछु नेपाली युवाहरूको जुन प्रकारको चेतना र मुलुकप्रतिको जुन एउटा जिम्मेवारी भनौँ, मुलुकप्रतिको एउटा मुलुक बनाउनु पर्छ भन्ने बोध, कर्तव्य बोध भएर आएको छ। अब या त नेता आफूलाई रूपान्तरण गरेर, आफूलाई अपडेट गरेर ती भावनालाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ, होइन भने नेता पछि छुट्छ र अर्को शक्ति निर्माण भएर अगाडि बढ्छ। त्यो चरणमा छ देशैले, सबैको मनमा हुटहुटी छ, हामीसँग सबै चिज हुँदाहुँदै, हामीसँग यत्रो साधन स्रोत हुँदा, तपाईँको भनौँ न दुईवटा छिमेकी मुलुक दुई प्रकारका छुट्टा छुट्टै राज्य व्यवस्था या राजनीति प्रणाली अपनाउँदा पनि धनी हुने, शक्तिशाली हुने, तर हामी बिचमा भएर हामी अहिलेसम्म यो 60-65 वर्षको राजनीति इतिहासमा खालि राजनीति प्रणालीका कुरा मात्रै गर्यो, साधनमा मात्रै केन्द्रित भयो, हामी साध्य प्राप्त गर्न कहिले पनि इमान्दारी प्रयास गरिएन, त्यो नियत देखिएन, या नियत थिएन, या त्यो सकेन, त्यो क्षमता भएन लिडरसिपमा, जसका कारणले नेपालमा प्रचुर साधन स्रोत हुँदाहुँदै हामीले त्यो लक्ष्य प्राप्त गर्न सकेनौँ। त्यसैले त्यो हुटहुटी म अहिले यसो युवाहरूको बुझ्दा, त्यो संवाद गर्दा, अन्तर्क्रिया गर्दा जनताहरूमा पनि त्यो आक्रोश छ, तर अब त्यो शक्तिलाई व्यवस्थापन कसरी गर्ने, त्यो लिडरसिप देखा परिरहेको छैन, त्यो एक किसिमको सकारात्मक सोचका साथ त्यो आशातीत वातावरण बनिरहेको छैन, त्यो बिचबाट अहिलेको अवस्था गुज्रिरहेको छ। यो राजनीतिक प्रणाली दोषी छ कि, जो उपलब्धि भन्छौँ नि, हामी दलीय प्रतिस्पर्धामा छौँ, लोकतान्त्रिक गणतन्त्र भन्छौँ, हाम्रो नेपालको राजनीतिमा एकदम परिवर्तन लामो समयदेखि देखिरहेछौँ कि, 104 वर्ष राणाहरूले खाए, त्योभन्दा अगाडि एउटा शाहकालीन एउटा पृथ्वीनारायण शाहको एक खाले कन्ट्रिब्युसन रह्यो, 7-17 दलीय प्रतिस्पर्धात्मक हामीले राजनीति अभ्यास गऱ्यौँ, 17-46 निर्दलीय पञ्चायती व्यवस्थालाई हामीले भोग्यौँ, व्यवहार्यौँ, देख्यौँ, 46 फेरि 62-63 बहुदलीय पूर्ण प्रजातान्त्रिक सिस्टम भनेर भनियो नि, होइन त्यस बेला, अनि फेरि 62-63 अर्को खालको सिस्टममा आयो, हामी यसमा अभ्यास गरिरहेछौँ। सरसक्ति हेर्दा मानिसमा वितृष्णा कस्तो देखिन्छ भने, सिस्टम दोषी हो कि नेता हाम्रा अयोग्य हुन् भन्ने दुई प्रश्न बारम्बार मानिस गर्न थालेका छन्। तसर्थ विकल्प भन्न थालेका छन् कि, नेताको विकल्प हो कि सिस्टमको विकल्प भन्ने मानिसको प्रश्नहरू त्यसरी उठ्न थालेको छ। तपाईँको दृष्टिकोणमा हामीले हरेक खाले सिस्टमको हामीले अभ्यास गऱ्यौँ, त्यो बारम्बार त्यो असफलता असफलता असफलता, हरेक 10-10 वर्षमा परिवर्तन भएको नेपालको राजनीतिक इतिहास,
अनि यहाँसम्म आइपुग्दा पनि ओहो अब राजनीतिले तपाईँले अघि डिस्कोर्सको कुरा गर्नुभयो नि, होइन होइन थै खाने स्थिति छैन है, कता कता अब राजनीतिले कोर्स चेन्ज गर्ने सम्भावनातर्फ मुलुक उन्मुख छ, छिमेकीहरूसँगको पनि काहीँ न काहीँ एज अ सम्बन्धमा बिग्रदै गएको, यहीँ युवा पुस्तामा विद्रोहको भावना जागृत हुन थालेको कतिपय विद्वानहरू विदुषीहरू यस्तो विश्लेषण गर्न थालेका छन्। तपाईँ एउटा अनुभवी मानिस पनि, यो आन्दोलनकै बिचबाट तपाईँको पनि उदय भएको छ, पेसाले इन्जिनियर, यो विषयउपर तपाईँ बताइदिनुहोस् त के भन्नुहुन्छ? तपाईँ बडो संवेदनशील र अहिलेको सान्दर्भिक प्रश्न सोध्नुभयो जीवरामजी। म आफै पनि हुन एउटा पार्टीको अध्यक्ष हुँ र मैले यो सरकारको एउटा विगतको नेपाल सरकारको एउटा जिम्मेवार पद मन्त्री पनि भइसकेको मान्छे हुँ। म आफै पनि असन्तुष्ट छु, म आफ्नै दलको कार्यप्रणालीबाट असन्तुष्ट छु, यो बडो विचित्रको कुरा हो नि। त्यसैले तपाईँले जुन भन्नुभयो यसलाई ठ्याक्कै निरपेक्ष ढङ्गले विश्लेषण गर्दा मलाई लाग्छ हामी न्याय त गर्न सक्दैनौँ, तर राजनीति प्रणालीभन्दा पनि हाम्रा नेताहरूको हुती नभएर, नियत नभएर र नियतका साथसाथ पनि त्यो क्षमता नभएर नेपालको यो दुर्दशा देखिएको। नेपालको नेताहरू तपाईँको जहिले पनि मैले भने नि ढटुवाको रोलमा एउटा आर्टिस्टले गर्ने नेताभन्दा पनि त्यो त्यो नाटकमा जुन पात्र हुन्छ नि कलाकारको कलाकार भए त्यसको ज्वलन्त उदाहरण के हो भने आफूलाई अनुकूल हुने पछि जे पनि त्यो राम्रो देखिने, त्यही एक घन्टापछि उसलाई आफ्नो अनुकूलता देखिएन भने त्यो कुरालाई तपाईँले ठ्याक्कै विपरीत ढङ्गले विश्लेषण गर्ने र जनतामा लग्ने र जनता पनि फेरि मलाई सबभन्दा दुर्भाग्यका साथ भन्नुपर्छ हामी नेपाली जनता पनि आँखा चिम्लेर त्यो नेतामाथि विश्वास गरेर यहाँसम्म आयौँ। त्यसको एउटा छट्टु स्याल जुन थियो नि कि आफूले खाउन्जेल खिर उसलाई मिठो लाग्ने गुलियो लाग्ने, तर अघाइसकेपछि अरूले खान्छ कि पालो आयो भने ए यो त तितो छ यो खान नहुने छ भन्ने जुन प्रकारको प्रवृत्ति देखियो, यसले गर्दा नेपालको राजनीति यो घनचक्करमा फँसेको हो। जहाँसम्म राजनीति प्रणालीका कुरा हुन्, निश्चित रूपमा राजनीति प्रणाली भनेको साध्य प्राप्त गर्ने त्यो राम्रो साधन भएन भने साधन प्राप्त गर्नको लागि त्यो साध्य प्राप्त गर्नको लागि कठिन हुन्छ, तर साधन जतिसुकै राम्रो भए पनि उसलाई चलाउन आएन भने, उसलाई इम्प्लिमेन्ट गर्न आएन भने, भनौँ जहाज उडाउन नजान्ने मान्छेलाई तपाईँले जहाज दिदियो भने त जहाज जतिसुकै राम्रो भए पनि उडाउन सक्नुहुन्न नि। त्यसैले साधनलाई बढी ध्यान दिने कि साध्यलाई ध्यान दिने, त्यसैले त रिजल्टमा देखिन्छ मान्छेले। अहिलेसम्म नेपालको राजनीति साध्यमा चर्का कुरा गर्ने, जहिले पनि हामी मैले भने नि एउटा गल्ती लुकाउनुको लागि अर्को गल्तीको ऊ गर्ने, जे मान्छे हिजोसम्म पञ्चायती व्यवस्थाको वकालत गर्दै थियो गणतन्त्र आउँदा सबभन्दा चर्को स्वरले गणतन्त्रको वकालत गर्दै गणतन्त्रवादी भइसक्यो होइन। त्यसैले देखिन्छ प्रवृत्ति कस्तो हो भने, प्रवृत्ति कस्तो देख्यो भने आफूलाई कसरी अनुकूल हुन्छ त्यहाँ फिट गर्ने क्या, त्यो त्यो एन्टिबायोटिक जुन अवस्थामा पनि त्यो आर्टिस्ट जस्तो कलाकार जस्तो बाउको रोलमा पनि फिट हुने, नातिको रोलमा पनि फिट हुने र पर्याय भने दादाजीको रोलमा पनि फिट हुने जुन प्रवृत्ति देखियो, जो अवसरवादी प्रवृत्ति देखियो, त्यहाँबाट राजनीति बिग्रेको हो। अर्को कुरा तपाईँले भन्नुभयो नि, अर्को कुरा मलाई के लाग्छ भने जुन डिस्कोर्सको कुरा, अब नेपाली जनतालाई नेपालको हित के केमा हुन्छ, मलाई लाग्छ अब कसैको कुरामा विश्वास, म बोलिरहँदा मेरो कुरामा पनि विश्वास नगरिकन त्यो काम हेर्नुपर्ने आवश्यकता छ। तर नतिजा त अहिलेसम्मको हेर्दा कुनैको पनि कुनै नतिजा राम्रो आएको छैन कि। उयो एउटा छोरोले अथवा छोरीले म बडा पढ्ने विद्यार्थी हुँ बुवा मम्मी भन्छ, तर उसको नतिजा के आउँछ भने रिजल्टमा चाहिँ फेल भएर आउँछ भने नि यो बेइमानी कुरा गरिरहेको छ, चुकुल लाएर फिल्म हेर्छ या पढ्दैन ढाँटेको मात्रै छ भन्ने अर्थ लाग्छ। अहिलेसम्मको विकसित घटनाक्रम हेर्दा ढाँटको काम मात्रै भइरहेको छ, जनताले विश्वास गर्ने आधारै छैन, अब थेगी खालन त कसरी बताउनुहोस् त? जनताले पनि त्यो नैतिक जिम्मेवारी लिने कि नलिने, तपाईँले भन्नुहुन्छ जनताले यसबाट उन्मुक्ति पाउन सक्दैन, तपाईँले नै बनाएको हो नेता नि, तपाईँले ऊ गल्ती गरेर आउँदा पनि उसले चर्को भाषण गरेर ताली पिटेर उसलाई ल अर्को गल्ती गर भनेर ऊ दिने? जनताले जब यो नेता असफल भइसक्यो, यो मान्छे गल्ती गरिसक्यो भने त्यसपछि बारम्बार मौका किन दिने भन्ने, जनताले यसको नैतिक जिम्मेवारी लिने कि नलिने? यही 25 वर्षको राजनीति इतिहासलाई हामीले केलाउने केलाएर विश्लेषण गर्ने हो भने जीवरामजी हामीले राम्रोसँग हामीले कहाँ कहाँ त्रुटि गर्यो भने, मैले भने नि म
म स्वयं पनि आफूलाई राखेर निर्मम ढंगले विश्लेषण गर्नु पनि आवश्यकता छ अर्को प्रवृत्ति यहाँ तपाईले विद्वानको कुरा गर्नु भनी म बडो दुर्भाग्यका साथ भन्नु पर्छ हाम्रा विद्वानहरु अब सबै त त्यसमा आउँदैन तर अधिकांश विद्वानहरु एउटा प्लानवादी चिन्तन र प्राधीन मनोविज्ञानबाट गर्छिन्छ हाम्रो सरसर्ती यसो हेर्दा नि जुन अवस्थाबाट हामी गुज्रिरहेका छौं एज अ होल हाम्रो जुन नेतृत्व पंक्ति छ त्यो नेतृत्व पंक्तिले के ठान्छ भने उनीहरुको बारम्बारको भनाई के सुनिन्छ भने हामीलाई जनताको विश्वास प्राप्त छ जनमत हामीलाई त्यही अनुरूपको छ तसर्थ यो सबै हामीले जे गरिरा छौं जनताका खातिर जनताले मध्येको उपजको रूपमा विश्लेषण गर्छन् के त्यसैले जो अघि मैले भने नि संविधान जारी गर्दाको कुरा 90% बढ्दा भन्दा बढी मानिसको त्यहाँ प्रयोग भएको छ अर्थात बहुमत त्यत्रो बहुमतले जारी भएको हुनाले यो सर्वस्वीकार्य प्रकृतिको छ भन्ने दृष्टिकोण राख्छन् के अब यो त कस्तो भने ढटुवालाई त तपाईले जे बोलेपछि उले ढाटेर आफ्नो यहाँ त शब्द जालमा खेल्न जानेकै छन् इनीहरु राम्रा कलाकार अर्थात तपाईले यसलाई स्वीकार्ने पक्षमा स्वीकार्ने कुरा सम्भवै छैन घाम जस्तै छलन्छ जिब्राम जी मैले त्यो म आफ्नो कुरा मात्रै या हाम्रो त्यो विषयलाई भन्दा पनि नेपालको समग्र राष्ट्रिय राजनीति किन बिग्रियो त हाम्रो समाज आज कहाँ गइरहेको छ हामीले के पायौ मैले भनेको रिजल्टमा नेपाली जनता आज 2000 पर डे एयरपोर्ट अहिले जानुस 2000 युवा पर डे विदेश न फेरि पनि लेबर को काम गर्न है बाध्य छन् घरमा बुढा आमा बाउ छन् घरमा भरखरै बिहा गरेको स्वास्नी छ रोगी बच्चा छ छोरेर पेट पाल्नको लागि तपाईको अहिले विदेश न बाध्य छ र हामी युवा युवा भने चर्को अवस्थामा हामी प्रवेश गरेका छौ चर्को राष्ट्रवादका कुरा गर्छौ त्यसैले राष्ट्रवाद लोकतन्त्र बुझ्नु भएन यी भनेको जीवनशैली हुन् यो भनेको प्रवृत्ति हुन् यो भनेको सोच हुन् तर हाम्रो राष्ट्रवाद कहाँ प्रयोग हुन्छ भने अरु जनतालाई दबाउनको लागि र आफूलाई सत्तामा पुर्याउनको लागि हामीले यो राष्ट्रवादलाई दुरुपयोग गर्यौ आफूलाई अरु भन्दा सुपीरियर देखाउनको लागि राष्ट्रवादलाई प्रयोग गर्यौ आफू अरुलाई पाठ सिकाउनु पर्यो भने त्यो लोकतान्त्रिक भएन आफूले अवसर पाएन भने पार्टीमा हेर्नु होला पार्टी भित्र कुनै पार्टी छैन नेपालमा पार्टी कहाँ छ पार्टीहरु गुट गुट र गुट गुटमा पनि व्यक्ति व्यक्ति हावी भएको छ कुन पार्टीले भन्नुस् न सबभन्दा पुरानो पार्टी दलीय संस्कार नै देखेन है त्यो अवस्था ठुला देखि साना सम्म चर्को लोकतन्त्रको कुरा गर्छ तर नेताहरुको चरित्र लोकतान्त्रिक भइदिएन लोकतन्त्रमा सबभन्दा ठूलो कुरा आचरण हो उसको प्रवृत्ति हो उले आफूले बोलेको कुराप्रति तपाईको जिम्मेवारी पूर्वक त्यो नैतिक जिम्मेवारी लिन्छ म दुई तीनटा उदाहरण दिन्छु अहिले लास्ट उसमा युबाट ब्रिटेन बाहिर गइरहदा त्यहाँको तत्कालीन प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दियो नि उले त तपाईको चुनाव हारेको थिएन उले त्यहाँबाट आफ्नो संसदीय दलमा त त्यो कन्फिडेंस लुज गरेको थिएन किन दियो भने त्यो संस्कार हो लोकतन्त्रमा प्रजातान्त्रिक मूल्य मान्यता आदर्श आदर्श पुरुष उले आफूले लिएको आरान गलत रहेछ जनताले अस्वीकार गर्दियो भनेपछि मैले अब नेतृत्व गर्ने हैसियत गुमाए भनेर उले आफै स्वयंले राजीनामा दियो खाली त्यो प्रधानमन्त्रीबाट मात्रै दिएन अस्ति त्यो संसदबाट पनि दिदियो किनभने त्यसको प्रमुख त्यसले बडो रोचक कारण बतायो किनभने त्यो प्रधानमन्त्री भइसकेको मान्छे ब्याक बेन्चर पछाडीको बेन्चमा बस्दा अरु साथीहरूलाई उलाई यसो पछाडी फर्केर हेर्नु पर्ने अप्ठ्यारो महसुस गर्थ्यो रे अरुलाई त्यहाँ त्यो सहज वातावरण भइदिएन त्यसैले त्यो सहजता अरु साथीलाई सहजता प्रदान गर्नको लागि उले राजीनामा दिदियो अर्थात प्रजातन्त्र नैतिकतामा चलछ यसले भन्नु म कार्यक्रमको अन्तिम आचरण म कार्यक्रमको अन्तिम अन्तिमतिर आए है तपाईलाई एकदम इन शर्टमा बताइदिनुस् है त तपाईहरु बताइदिनुस् त यो फोरम भन्छ नि जुन मधेसी जनअधिकार फोरम उपेन्जीको एउटा फोरम विजय गसेदारको अर्को फोरम तपाईको फेरि गणतान्त्रिक अरु अनि सद्भावना पनि विभिन्न नामका सद्भावना त लोकतान्त्रिक अर तमलोपा भन्छ नि त्यसका पनि विभिन्न तीनवटा मधेस केन्द्रित दल पार्टी जो पहिलो संविधान सभामा देखिएका थिए दोस्रोमा आइपुग्दा दर्जनौ भए कतिपयको विश्लेषण है म अलिकति यो विषयमा अलिकति टफ रुममा सोचो उपेन्द्र यादवको लोयल्टी माथि प्रश्न उठाएर फोरमलाई चाहिँ
तोडफोड गर्ने टुटाउने समाप्त पार्ने काम हो नेपालको आन्तरिक राजनीतिमा प्रभाव पार्ने बाह्य ताकतले भन्ने दृष्टिकोण उपेन्द्रजीले कुनै न कुनै रूपमा त्यो व्यक्त गर्नुभएको थियो त्यो विषय यसो आएको थियो यो तपाईँहरूको फोरमै चाहिँ यो अरूको बारेमा अरूले पनि डिस्कस गर्नुहुन्छ तपाईँले बताइदिनुहोस् त फोरम चाहिँ किन यत्रो फोरम फोरिएको फोरिए छ फोरम यस्तो छ तपाईँको मैले भने नि जीवरामजी तपाईँले अब यसको लागि समय चाहिन्छ यो लोयल्टी होइन उहाँको लिडरसिपको असफलता र मैले मधेस केन्द्रीय दलहरू पनि नेपाली समाज जुन छ या मधेसी समाज छ त्यसबाट अछुत छैन यसलाई 100% जस्टिफाई त गर्न सक्दैन यसको लोयल्टीभन्दा लिडरसिपको अभाव अर्को कुरा स्पष्ट कार्यदिशा र कार्ययोजनाको अभाव र तपाईँले जे भन्न खोज्नुभयो मैले बुझेँ हाम्रो दुर्भाग्य त्यहीँबाट सुरु हुन्छ मैले अब आज तपाईँको कार्यक्रममा एउटा लामो डिबेट खोजेको थिएँ त्यो विषयमा हाम्रो हामीले आफ्नो गल्ती आफै कमजोरी आफ्नो लुकाउनुको लागि अरूतिर औँला सुझाइदिन्छु क्या फेरि नेपाली समाजको त्यो दिलो दिमागमा बसेको छ त्यो किनभने यो नेपालको यो कम्युनिस्ट आन्दोलन नि त्यो कम्युनिस्ट आन्दोलनको एउटा प्रवृत्ति के हुन्छ भने प्रधान शत्रु उसलाई चाहिन्छ त्यो शत्रु बिना त्यहाँ त्यो सृजनै हुन सक्दैन त्यो शक्ति निर्माण हुन सक्दैन त्यसैले त्यो या त देख्ने गरी शत्रु हुनु पर्यो या त नदेख्ने गरी शत्रु हुनु पर्यो जसरी तपाईँले भन्न खोजेको जुन शक्तिलाई इङ्गित गरेर खोज्दै हुनुहुन्छ यो सब भनेको आफूले आफ्नो गल्तीलाई लुकाउन जनतामा हुँदा चर्को चर्को त्यसको विरोध गर्ने कुरा पनि होइन तपाईँले खोजेको कुरा के हो भने भारतलाई विरोध देखाउन खोज्नुभएको अब जनताले यो थाहा पाउनु पर्यो त्यसैले नेताहरू अहिले जति नेता छन् नेपालका आफू जनतामा हुँदा चर्को रूपले भारतको विरोध गर्ने कुरा पनि होइन तर त्यही नेता सत्तामा जानको लागि दिनरात भारतको गुलामी गर्ने जुन डबल स्ट्यान्डर्डको चरित्र छ जुन प्रवृत्ति छ त्यसले गर्दा नेपालको विकास नहुनुको एउटा प्रमुख कारण यो पनि नेपालको राजनीतिमा त्यही तागत हामी पनि होइन होइन त्यो हामीले त्यो ऊ गरिदिएको एकदम यो के हो भने भारतसँगको हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ भन्ने मलाई लाग्छ एउटा यो डिस्कोर्सको विषय हो नेपाललाई अब समृद्ध बनाउने हो भने नेपाललाई अब आर्थिक रूपले अगाडि बढाउने हो भने पनि अब हचुवा तालमा होइन कहीँबाट तपाईँलाई त्यो आयातित विचारलाई राखेर रा भारतलाई जसरी एउटा डेमनको रूपमा भारतलाई जसरी शत्रुको रूपमा प्रस्तुत गर्न खोज्दैछ भारत हाम्रो मित्र हो कि शत्रु हो भन्ने कुरा इमान्दारीपूर्वक नेताहरूले आज जुन तपाईँ सबै नेताको चरित्र हेर्नुहोस् न प्रधानमन्त्री गरेको शपथ ग्रहण गर्न पाएको छैन भारत जान ललायित हुने शपथ ग्रहण गर्ने बित्तिकै राष्ट्रपति भवनबाट आउने बित्तिकै नेपाली राजनीतिको मानक के हो भने भारतको भ्रमण भयो भने त्यो राज्य त्यो सरकार असफल हुन्छ भन्ने मानक बनाइयो तर त्यही मान्छे सत्ताबाट बाहिर जाँदा या सरकारबाट बाहिर हुँदा चर्को चर्को त्यसको विरोध गर्छ त्यो प्रवृत्तिले गर्दा नेपालको आजको यो आर्थिक दुरावस्था हो मैले भन् त्यही भन्दै थिएँ तपाईँलाई मैले थोरै यो विषय पनि छुनुहोस् भन्न खोज्छु त आज यो धर्मैको नाउँमा जसरी यहाँ प्रचार गरिएको छ नि कसले के भन्यो भन्दा पनि यहाँ जसरी पैसाहरू बाहिरबाट आइरहेको छ तपाईँको गलत इन्टेन्सन छैन भने कुन धर्मको लागि कति पैसा कहाँबाट आयो त्यो चाहिँ राज्यले नियन्त्रण गर्ने कि नगर्ने तपाईँको एउटा धर्मले पार्टी चलाइदिएको छ अनि त्यो चाहिँ राष्ट्रियताको हितमा हुन्छ अहिले एनजिओ र आइएनजिओले पार्टी चलाइदिएको छ अनि उसले चाहिँ सबभन्दा चर्को राष्ट्रवादको कुरा गर्छ कुनै पनि मान्छेले कुनै पनि मुलुकले या कुनै पनि समूहले तपाईँलाई पैसा किन लगानी गर्छ त्यसैले नेपालको राष्ट्रियता या देशभक्तको कुरा गर्ने हो भने अब बाहिरबाट आउने जुन फन्ड छ चाहे त्यो धर्मका नाउँमा होस् या केही पनि त्यसको ट्रान्सपेरेन्सी र त्यसको नियन्त्रण गर्ने निकायलाई मजबुत बनाउनुपर्छ अब यसर नौमा मात्रै भन्दा भन्नुहोस् है मैले कार्यक्रम गरेर मलाई सङ्केत आइसक्यो सिद्धिसक्यो कि यो मधेस केन्द्रित दलका नेताहरू आगामी चुनावसम्ममा कथम हुने तपाईँहरूसँग सहमति नै कायम भएर चुनाव हुने त्यहाँसम्म प्रवेश गर्यो भने राजनीतिले तपाईँहरू मिलेर चुनाव लड्ने सम्भावना छ कि अथवा मधेस केन्द्रित दलका सबै पार्टीहरू एक ठाउँमा उभिने स्थिति त्यो छ कि छैन यसर नौ मात्रै भन्नुहोस् है अब त्यो चुनाव भयो भने यो पालि सबै पार्टी एउटै फोरममा लड्छ यो मिलेर लड्छ अर्को यो मधेस केन्द्रित दल जो मधेसमा छ नि हिन्दू
बात का कुरा गर्ने मानिसहरूको संख्या बडा धेरै ठूलो संख्यामा छ लगभग त्यो 99% को कुरा गर्छन् इवन मुस्लिमहरू पनि त्यो सवालमा कता कता लोयल जस्तो देखिया छ हामी नेपालमा रहेका मुस्लिमहरू त्यो खालको अरु बाहिर देशमा जस्ता मुस्लिम छन् मुसलमानहरू छ त्यस्तो खालको देखिदैन तर कतिपय मानिस मधेस केन्द्रित दलले त्यो हिन्दू एजेन्डा उठाउँछन् जस्तो ठान्दै गर्छन् तर उठाउँदैनन् यसको पछाडि कुनै कारण छ कि अथवा हिडन रूपमा त्यो एजेन्डा छ कि के हो होइन यस्तो छ तपाईले यो विषय मलाई लाग्छ समय दिएको भए यसको सही अर्थमा जान्छ हैन इन्सर्टमा मात्र भन्छु इन्सर्टमा अब फेरि कार्यक्रमको दुरुपयोग हुन्छ हामीले मधेस केन्द्रित दलहरूले धर्मको नाममा राजनीति हुनु हुँदैन जसरी किनभने हामीले विशुद्ध जनताको जीवनशैली जनताको आर्थिक स्थिति सुधार्नको लागि राजनीति गर्नुपर्छ भन्ने उद्देश्यका साथ हो हिन्दुत्व हामी निश्चित रूपमा मधेसमा अरू भूभाग भन्दा हिन्दुत्वको जुन भावना हिन्दुत्वप्रतिको जुन एउटा बोध हुन्छ त्यो मधेसमा छ म आफै पनि त्यो पूर्वीय दर्शन र हिन्दुत्वको वकालत गर्ने मान्छे हो तर फेरि यो कुरा गरिरहँदा मैले कुनै एक धर्म राज्यले ग्रहण गरोस् र अरू धर्ममाथि ऊ गरोस् भन्ने होइन अहिले मेरो विरोध के हो भने जसरी धर्मान्तरणको लागि पैसाहरू आउँदैछ त्यो पैसा रोकिनुपर्छ अर्को कुरा अहिलेको संविधान अरू उपलब्धि त म जान्दिनँ तर धर्मनिरपेक्षतालाई जसरी उपलब्धिमा प्रचार गर्यो नेपाली जनताले के पायो त्यसबाट मलाई लाग्छ यो नेताहरूले यसको जवाब दिनुपर्छ कुरा बुझ्नु भएन त्यसैले अब यो मुद्दा किन उठाएन भन्दा पनि हाम्रो बिचमा त्यो मोर्चा भनेको विभिन्न पार्टीहरूको गठबन्धन हो त्यहाँ छलफल हुन्छ त्यो मुद्दा उठाउँदा त्यो मधेसको हितमा देशको हितमा कति छ छैन भन्दा पनि त्यो मलाई लाग्छ नेपालको मौलिकता नेपालको पहिचान नै नेपाली समाजको मनोविज्ञान या जीवनशैली नै पूर्वीय दर्शनबाट छ त्यसैले यो विषय गम्भीर विषय हो यसको नाममा फेरि मैले फ्याटै अहिले केही बोल्दा त्यो दुरुपयोग हुन्छ क्या त्यो मिडियाले फेरि घुमाएर त्यो ट्विस्ट गरेर लेखिदिन्छ त्यसैले मलाई लाग्छ यो गम्भीर विषय हो र यसको बारेमा पनि छलफल हुँदैछ नेपाललाई अब बचाउने हो भने यी आयातित विचार र आयातित जुन पनि प्रकारका प्रवृत्तिहरूलाई रोक्नुपर्छ नेपाललाई बचाउनुको नेपालको आफ्नै मौलिकतामा यसको आर्थिक नीति यसको राज्य प्रणाली नेपालीहरू आफै सक्षम छ त्यसरी विकास गर्नुपर्छ त्यसैले तपाईँले जुन कुरा गर्नुभयो नि अब हाम्रो मधेसको सरोकार हाम त्यहाँ बसोबास गर्ने हाम्रा मुसलमान दाजुभाइहरूको भावनामा कुनै प्रकारका ठेस नपुगोस् हाम्रा नेपाली नेपालका अरू भूभागहरूमा बस्ने जो नेपाल बनिरहँदा या नेपाल बन्नुभन्दा अगाडिदेखि त्यो धर्म छँदै थियो नि नेपालमा जस्तै किराँत धर्म लिम्बूहरूले मान्ने धर्म तामाङहरूले मान्ने धर्म सनातन धर्म जस्तै बौद्ध हामी नेपाल बन्नुभन्दा अगाडि भनौँ न बौद्ध धर्मको यहाँ अनुयायीहरू या त्यसका मान्नेहरू थिए नि नेपाली हिन्दू धर्मको कस्तो छ भने पशुपतिनाथमा पनि पूजा गर्छ गएर तपाईँको स्वयम्भूमा पनि पूजा गर्छ हामीले आफ्नो घरमा पूजा बसाउँदा पनि हामीले के भन्छौँ भने हाम्रो पनि कल्याण होस् र हाम्रा इष्टमित्रलाई पनि कल्याण होस् रिलेटिभलाई पनि होस् छरछिमेकीलाई पनि होस् यो पूर्वीय दर्शनको यो महानता न हो त्यसैले यहाँ समस्या कहाँ छ जसरी जो विषय छ नि विषय यहाँ जनतामा जाँदा चर्को चर्को कुरा गर्ने तर त्यो नेता नेपालीको एजेन्डा भन्दा पनि समस्या नेतामा छ होइन व्यवस्था सिस्टममा छैन व्यवस्थापनमा छ नेतामा छ निश्चित रूपमा नेताको नियत र नेताको क्षमतामा यो समस्या भएको हुनाले यो समस्या यसरी सिर्जना भएको हस् धन्यवाद है कार्यक्रममा आइदिनु भयो राजकिशोरजी यहाँले विचार राख्ने मौका दिनुभयो यहाँ लगायत सम्पूर्ण सगरमाथा टेलिभिजनका परिवार र म यो दसैँको शुभकामना यो बडा दसैँको सम्पूर्ण नेपाली जनता र आज मलाई चिन्नुहुने सुन्नुभएका सम्पूर्ण जनतामा साथीहरूमा म हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो राजकिशोर यादव मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष तथा पूर्व सूचना तथा सञ्चार मन्त्री मधेस र समग्र राष्ट्रिय राजनीतिक अवस्था उप उहाँको विश्लेषणात्मक हामीले कुरा सुन्यौँ दर्शकवृन्द म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन भने हेर्दै नमस्कार